अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढ्दा आयात कम हुने आंकलन, मलको अभाव हटाउन 5 वर्षका लागि G2G सम्झौता गर्ने तयारी। उत्पादित बिरुवा बिक्री नहुँदा नर्सरी सञ्चालक किसान मारमा, स्थानीय उत्पादनलाई प्राथमिकता नदिँदा दर्जनौं नर्सरी घाटामा सञ्चालन। धान खेतीमा गवारो र पात बेरुवा रोगको प्रकोप बढेसँगै किसान चिन्तित, सम्बन्धित निकाय मौन बस्दा किसान आफै रोग किराको उपचार गर्दै। चिनी ल्याउन अर्थ मन्त्रालयले स्वीकृति नदिँदा साल ट्रेडिङ कर्पोरेसनसँग चिनीको अभाव चुलिँदै, अभावको मौका छोपी चाडपर्वमा मूल्य बढ्ने अनुमान। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आस्मा पौडेल। अब कृषि खबर विस्तारमा। चालू आर्थिक वर्षका लागि सरकारले रासायनिक मल खरिद गर्न बजेट वृद्धि गरे पनि मल आयात भने कम हुने भएको छ। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढेकाले यो वर्ष मल आयात कम हुने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा गत वर्ष 4 लाख मेट्रिक टन मल आयात भएको थियो। यो वर्ष 1 अर्ब बजेट बढाए पनि अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढ्दा 2,20,000 मेट्रिक टन मात्र मल आयात हुने मन्त्रालयले जनाएको छ। गत वर्ष रासायनिक मलका लागि 11 अर्ब बजेट विनियोजन गरिएको थियो। मन्त्रालयका अनुसार यो वर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले कम मल आयात हुने भएको हो। अहिलेको बजेट अनुसार 5 लाख मेट्रिक टन मल ल्याउने लक्ष्य रहे पनि मूल्य बढेकाले 2 लाखसम्म मात्र मल ल्याउन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत वर्ष प्रति मेट्रिक टन $450 पुगेको डीएपी मल अहिले बढेर 652 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकमा धानका लागि 1 लाख मेट्रिक टन युरिया, 75,000 मेट्रिक टन डीएपी, 10,000 मेट्रिक टन पोटास आवश्यक पर्छ। यसै गहुँका लागि 75,000 मेट्रिक टन युरिया, 50,000 मेट्रिक टन डीएपी र 50,000 मेट्रिक टन पोटास आवश्यक पर्छ। गत वर्ष 52,000 मेट्रिक टन बङ्गलादेश र बाँकी मल अन्य देशबाट आयात भएको थियो। मल अभाव हुन नदिन भारतसँगै ओमान, मोरक्को, चाइना, बङ्गलादेशबाट G2G मार्फत मल ल्याउनका लागि छलफल भइरहेको मन्त्रालयले जनाएको छ। बजारमा मलको अभाव हुन नदिन टेन्डरसँगै G2G मार्फत ल्याउन जोड दिएको मन्त्रालयले जनाएको छ। माग अनुसार मलको आयात नहुँदा विगतका वर्ष किसानले अभाव खेप्नु परेको थियो। यसैबीच मन्त्रालयले रासायनिक मल अभाव हटाउन 5 वर्षका लागि G2G सम्झौता गर्ने तयारी गरेको छ। यस वर्ष रुकुम पश्चिमका व्यावसायिक किसानले उत्पादन गरेका बिरुवा बिक्री नहुँदा ठूलो लगानीका नर्सरी किसान चिन्तित बनेका छन्। विभिन्न प्रजातिका गैर काष्ठ तथा नर्सरी जन्य बोट बिरुवा नर्सरी फार्ममै थन्किँदा किसान चिन्तित बनेका हुन्। हरेक वर्ष मनसुन सुरु भएसँगै नर्सरी जन्य बोट बिरुवाको उच्च माग र बिक्री प्रक्रिया सुरु हुने भए पनि यस वर्ष बिरुवा बिक्रीमा समस्या भएको हो। किसानका मागका आधारमा स्थानीय सरकार र सरकारवाला निकायले बर्खे बिरुवा खरिद र वितरण गर्दै आएको छ। रुकुम पश्चिममा यो वर्ष लाखौं रकम खर्चेर व्यावसायिक नर्सरी खेती गर्दै आएका किसानले भने जिल्लाका कृषिसँग सम्बन्धित सरकारवाला निकायले व्यवस्था गर्दा बिरुवा बिक्रीमा समस्या आएको आरोप लगाएका छन्। स्थानीय उत्पादनलाई ख्यालै नगरी बाहिरी जिल्लाबाट नर्सरी बिरुवा खरिद गरिएकै कारण आफूहरू मारमा परेको नर्सरी किसानको गुनासो छ। नर्सरी किसानको गुनासो आइरहँदा जिल्ला स्थित डिभिजन 1
कृषि विकास, विभिन्न परियोजना र स्थानीय तहले पनि केही बिरुवा जिल्ला बाहिरबाट खरिद गरेका छन्। मुसिकोट नगरपालिकाले भने नर्सरी किसानले बिरुवाको जात नखुलाउँदा र सम्बन्धित निकायलाई लिखित आग्रह नगर्दा बिरुवा बिक्रीमा समस्या देखिएको जनाएको छ। रुकुम पश्चिमका 6वटै पालिकाले हरेक वर्षको नीति तथा कार्यक्रमका कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा समेट्दै आएका छन्। तर यो वर्ष स्थानीय उत्पादन भन्दा बाहिर जिल्लाबाट बिरुवा खरिद गरिएकाले जिल्लाका नर्सरी व्यवसायी मारमा परेका हुन्। जिल्लाभर 20 भन्दा बढी नर्सरी फार्म कानुनी रूपमा दर्ता भई सञ्चालनमा रहेका छन्। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पर्साका किसानले लगाएको धान खेतीमा गवारो र पातबेरुवा रोगको प्रकोप देखिएको छ। गवारो किराको प्रकोपले धानको गुवा मर्न थालेपछि किसान चिन्तित बनेका छन्। यी रोगको प्रकोप देखिएपछि यस वर्ष धान उत्पादनमा कमी आउन सक्ने कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। पर्सामा 90% किसान व्यावसायिक रूपमा धान बाली खेती गर्दै आएका छन्। यस वर्ष सुरुमै 40 देखि 70 दिनसम्मको धान बालीमा सो रोगले व्यापक क्षति गरेकोले यस वर्ष कम धान उत्पादन हुने कृषि विज्ञको भनाइ छ। अन्य वर्षभन्दा यस वर्ष मनसुन चाँडै सक्रिय भई अत्याधिक पानी परेकाले किसानले सुरुमा गोडमेल गरेको धानमा आवश्यकता भन्दा बढी युरिया मल प्रयोग गर्दा सो रोग देखा परेको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। सुरुमा पर्साको उत्तरी भेगमा देखा परेको यो रोग बिस्तारै दक्षिणी भेगसम्म सरेकाले किसान पीडित हुनु परेको हो। पर्सा जिल्लाको अधिकांश ठाउँमा यो रोग देखा परे पनि कति क्षति भएको यकिन हुन नसकेको ज्ञान केन्द्रले जनाएको छ। कृषि प्राविधिकले पनि रोग किरा निदानका लागि औषधि छर्किन सल्लाह दिएका छन्। पर्साका किसानले बढी मात्रामा सोना मन्सुरी धान खेती गर्ने भएकाले यो धान बालीमा बढी मात्रामा गवारो र पातबेरुवा रोग लाग्ने गरेको कृषि विज्ञको भनाइ छ। गवारोले धानमा गाँज आउनेदेखि फूल फुल्ने वा बोटको वयस्क अवस्थासम्म आक्रमण गरी वर्षेनी ठूलो क्षति पुर्याउने गरेको किसानको गुनासो छ। नेपालीहरूको मुख्य चाडपर्व नजिकिँदै गर्दा सरकारी कम्पनी साल ट्रेडिङ कम्पनीसँग चिनीको अभाव हुन थालेको छ। कर्पोरेसनले बजारमा चिनी अभाव हुन नदिन आयात गरी आपूर्ति सहज बनाउँदै आए पनि आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले चिनी ल्याउनका लागि हालसम्म अनुमति नदिँदा चिनीको अभाव बढ्दै गएको हो। कर्पोरेसनले अत्याधिक खपत हुने चिनी चाडपर्वलाई लक्षित गरी अनुदानमा भन्सार सहुलियतमा आयात गर्दै आएको छ। दशैं आउन करिब 1.5 महिना बाँकी हुँदा पनि अर्थ मन्त्रालयबाट भन्सार सहुलियत स्वीकृत नदिएपछि बजारमा आपूर्ति कसरी गर्ने भन्नेमा कर्पोरेसनमा अन्योलता छाएको छ। कर्पोरेसनले गत वर्षको भदौमा 50,000 मेट्रिक टन आयात गर्नका लागि अनुमति मागेको थियो। त्यसमा गत वर्षको दशैं अघि कर्पोरेसनले 20,000 मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 10,000 मेट्रिक टन गरी 30,000 मेट्रिक टन चिनी आयात गर्नको लागि अनुमति पाएको थियो। त्यसमा कर्पोरेसनले 20,000 मेट्रिक टन आयात गरेको थियो भने व्यापार कम्पनीले 10,000 मेट्रिक टन आयात गर्न ढिला हुने भन्दै आयात गरेको थिएन। गत वर्ष नै कर्पोरेसनले बाँकी चिनी ल्याउनका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सहमति पत्र पेश गरेको थियो। गत वर्ष नै पेश गरेको सहमति पत्र हालसम्म स्वीकृत नभएको आपूर्ति मन्त्रालयले जनाएको छ। बजारमा चिनीको मौजदात सकिँदै गर्दा आपूर्ति मन्त्रालयले पुनः गत वैशाखमा 30,000 टन चिनी किन्न अनुमति दिन
अर्थ मन्त्रालयमा पत्र पठाएको थियो। तर उक्त पत्रको अहिलेसम्म कुनै प्रतिक्रिया नआएको मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्रालयले हालसम्म 30,000 मेट्रिक टन आयात गर्नका लागि 2 पटक अर्थ मन्त्रालयमा सहमति पत्र पेश गरिसकेको छ। सहमति प्राप्त नभए पुनः तेस्रो पटक सहमतिका लागि पेश गर्ने तयारी मन्त्रालयले गरेको छ। सहमति प्राप्त नभए पुनः तेस्रो पटक सहमतिका लागि पेश गर्ने तयारी मन्त्रालयले गरेको छ। कर्पोरेसनले बारम्बार चिनी आयातका लागि अनुमतिको लागि सहमति पत्र बुझाए पनि सरकारले व्यवस्था गरेपछि यो वर्षको दशैं तिहारका लागि चिनी ल्याउन नसक्ने कर्पोरेसनले जनाएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com भिजिट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।